हेलो हेलो हेलो। हेलो हेलो हेलो। तिमीहरूले चाहिँ मेसेज गर्दाखेरि होइन नेप एनइपीमा मेसेज गर्नु है। मेसेज गर्दाखेरि कहाँ गर्ने हो भने त एनइपी। तिमीहरूले मेसेज गर्दाखेरि कहाँ गर्ने हो भने त एनइपी नेप। बोलेको सुनिरहेको छौ तिमीहरूलाई होइन, मैले बोलेको सुनिरहेको छौ। भ्याक्सिन लिन त लिएँ तर लेफ्ट ह्यान्डै उठिरहेको छैन क्या। अनि कस्तो फिब्रिस फिब्रिस टाइप पनि फिलिङ भइरहेको छ कि। पिसिएम खाएर सुत्ने हो। ल सर, हो सर, हामीलाई त फिभर नै आएको थियो। ए पूजाले चाहिँ लिएको र भ्याक्सिन। पूजालाई मैले अनम्युट गरेँ ल। पूजा दास हेलो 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 के बोलिया छ कि छैन यार। यता ब्याकग्राउन्डमा नोइज छ सर। बिहे बिहे छ छिमेकीको। ओ माई गॉड, बिहेको कुरो त मलाई सुन्नै मन लाग्दैन यार। बिहेको कुरो त सुन्नै मन लाग्दैन मलाई। ल सुन, आज हाम्रो लेक्चर भनेको अक्सिजन फ्यामिलीको फोर्थ लेक्चर हो होइन। केटाहरूले ग्रुपमा के लेख्छन् यार, अचम्म छन् बा। म एक दिनमा सब सकाइदिइहाल्छु यार, दुई चार दिनमा पुरै यिनीहरू नि सकाइदिन्छु। सुन, H2S हाइड्रोजन सल्फाइड के भन त H2S भनेको हाइड्रोजन सल्फाइड। यो पहिला हामी के हेरौँ, प्रिपरेसन हेरौँ। SB2S3 के भन त SB2S3 लाई रियाक्सन गरेर HClसँग हामीले के पाउने थाहा छ, H2S पाउने हो। र यो H2S भनेको कलरलेस हुन्छ, COLOR कलरलेस हुन्छ होइन। स्मेल कस्तो हुन्छ भने रटेन एग स्मेल, रटेन एग स्मेल हुन्छ होइन। अर्को भनेको दिस इज होइन मोडरेटली मोडरेटली सोल्युबल इन वाटर,
मोडरेटली के भन सल्युबल इन वाटर, यो तिनवटा पोइन्ट चाहिँ इम्पोर्टेन्ट हो है। सो पहिला हामी के हेरौँ भन्दाखेरि H2S को प्रिपरेसन हेरौँ, ल भने यो H2S लाई कसरी प्रिपेयर गर्ने हो भन त, यो H2S लाई प्रिपेयर कसरी गर्ने हो, SB2S3, SB2S3 प्लस HCl हामीले के पाउने हो भने H2S पाउने हो। एन्ड दिस H2S इज कलरलेस, स्मेल कस्तो हुन्छ भने रटेन एक स्मेल हुन्छ, एन्ड दिस इज मोडरेटली सल्युबल इन वाटर। मोडरेटली के भनौँ सल्युबल इन के भनौँ वाटर। र यो H2S भनेको गुड रिड्युसिङ एजेन्ट हो, यो H2S भनेको गुड रिड्युसिङ एजेन्ट हो, किनभने यहाँ सल्फर भनेको लोएस्ट अक्सिडेसन स्टेटमा छ के। H2S मा हेर न, सल्फर भनेको -2 मा छ के, -2 भनेको लोएस्ट अक्सिडेसन स्टेट हो। अब यो -2 भन्दा तल जान सक्दैन कि, सो कहाँ जान्छ भने माथि जान्छ होइन। सो इट इज गुड रिड्युसिङ एजेन्ट। र यसले के गर्छ होइन, H2S लाई होइन हेलोजनसँग रियाक्सन गर, H2S लाई हेलोजनसँग रियाक्सन गर्यो भने के भन्छ भने त हामीले के पाउने हो थाहा छ, HX प्लस सल्फर। त्यहाँ यहाँ सल्फर भनेको -2 मा, यहाँ सल्फर भनेको 0 मा, भन त मलाई -2 बाट होइन -2 बाट 0 मा जानु भनेको लस अफ इलेक्ट्रोन कि गेन अफ इलेक्ट्रोन, भन -2 बाट 0 मा जानु भनेको लस अफ इलेक्ट्रोन कि गेन अफ इलेक्ट्रोन भन फटाफट, -2 बाट 0 मा जानु भनेको लस अफ इलेक्ट्रोन कि गेन अफ इलेक्ट्रोन भन, लस अफ इलेक्ट्रोन। कुनै पनि एटमको होइन, कुनै पनि एटमको इलेक्ट्रोन लस भइरहेछ भने, कुनै पनि एटमको इलेक्ट्रोन लस भइरहेछ भने यो प्रोसेसलाई हामी के भन्छौँ, अक्सिडेसन। र यो यदि कुनै एटमको अक्सिडेसन भइरहेछ भने त्यो मलिक्युल के हुन्छ भने त, त्यो मलिक्युल के हुन्छ, रिड्युसिङ एजेन्ट हुन्छ कि, त्यो मलिक्युल के हुन्छ भने त रिड्युसिङ एजेन्ट। यसो टाउको दुखिरहेछ यार, यहाँ SO2सँग रियाक्सन गर, H2S लाई SO2सँग रियाक्सन गर्यो भने सल्फरमा जान्छ होइन, सल्फरमा कन्भर्ट हुन्छ। नाइट्रिक एसिडसँग रियाक्सन गर, नाइट्रिक एसिडसँग रियाक्सन गर्यो भने के भन्छ, NO2 भन्छ। त्यो तिनवटा इम्पोर्टेन्ट रियाक्सन हो। H2S लाई हेलोजनसँग रियाक्सन गर्यो भने सल्फर, SO2सँग रियाक्सन गर्यो भने सल्फर, नाइट्रिक एसिडसँग रियाक्सन गर्यो भने केमा कन्भर्ट हुन्छ भने NO2मा कन्भर्ट हुन्छ। सो दिस इज अल अबाउट H2S को बारेमा। नाउ नेक्स्ट, सोडियम थायोसल्फेट, के भन्छ, सोडियम थायोसल्फेट Na2S2O3.5H2O। र यसैलाई हामी के भन्छौँ, हाइपो पनि भन्छौँ, दिस इज नोन एज के भन्छ, हाइपो। Na2S2O3, त्यहाँदेखि सुन है, Na2S2O3 Na2S2O3.5H2O। पहिला हामी के हेरौँ, प्रिपरेसन हेरौँ। सो यो Na2 होइन, Na2SO3लाई सल्फरसँग के गर, बोइल गर, Na2SO3लाई सल्फरसँग बोइल गर्यो भने के भन्छ भने त, Na2S2O3 भन्छ। यो NaOHलाई त्यो मैले पुरै प्रवेश वास्तव मैले पुरै रियाक्सन लेखा छैन क्या, त्यो नाइट्रिक एसिडलाई रियाक्सन मैले पुरै रियाक्सन लेखा छैन कि, सुन है, यो NaOHलाई होइन, NaOHलाई सल्फरसँग रियाक्सन गर, के भन्छ भने त Na2S2O3 भन्छ। NaOHलाई सल्फरसँग रियाक्सन गर, के भन्छ भने Na2S2O3 भन्छ। एन्ड दिस Na2S2O3 इज कलरलेस सलिड, यो के थाहा छ, कलरलेस सलिड। फेरि भन्नु, यो के भन त, दिस इज कलरलेस सलिड, Na2S2O3 भनेको कलरलेस सलिड होइन। अर्को प्रिपरेसन भनेको यो Na2S लाई, Na2S लाई रियाक्सन गर Na2S3 इन प्रेजेन्स अफ आयोडिन, के पाउने हो थाहा छ, NaI प्लस Na2S2O3, के पाउने भन, Na2S2O3, Na2S2O3। सो सोडियम यसमा खालि खासमा इम्पोर्टेन्ट भनेको यही इम्पोर्टेन्ट हो, हाइपोको फर्मुला सोधिरहेको हुन्छ कि, वाट इज द फर्मुला अफ हाइपो, टेल मी, हाइपोको फर्मुला के हुन्छ भने,
हाइपोको फर्मुला के हो न वट इज द फर्मुला अफ हाइपो भन वट इज द फर्मुला अफ हाइपो भन एनए टू एस टू ओ थ्री डट फाइभ एच टू ओ एनए टू एस टू ओ थ्री डट फाइभ एच टू लाई के भन्छौँ हाइपो. यो तिनवटा मेथड अफ प्रिपरेसन हो. एनएओएचलाई सल्फरसँग रियाक्सन गरेर एनए टू एस टू ओ थ्री भन्छ. एनए टू एस प्लस एनए टू एस ओ थ्री प्लस आइडिन यो खासै इम्पोर्टेन्ट पनि होइन यो प्रिपरेसन होइन. यसको काम के थाहा छ, दिस इज युज एज एन्टिक्लोर. वाट यु मिन बाई एन्टिक्लोर, यो एन्टिक्लोरको रूपमा हामी युज गर्छौँ. वाट यु मिन बाई एन्टिक्लोर भन त, एन्टिक्लोर भने के हो, जसले चाहिँ क्लोरिन रिमुभ गर्छ के, जसले के गर्छ भने क्लोरिन रिमुभ गर्छ है, रिमुभ्स के भन क्लोरिन, रिमुभ्स के भन क्लोरिन, रिमुभ्स के भन क्लोरिन, फेरि भन रिमुभ्स के भन क्लोरिन. एउटा एकदमै इम्पोर्टेन्ट रियाक्सन के हो भन्दाखेरि, एउटा एकदमै इम्पोर्टेन्ट रियाक्सन सुन है सबैजना. यो एस टू ओ थ्री माइनस टू यो आयनलाई एचसिएलसँग रियाक्सन गर के दिन्छ थाहा छ, सल्फर प्लस एसओ टू दिन्छ है. सल्फर प्लस के दिन्छ भने एसओ टू दिन्छ. तर यो एसओ थ्री माइनस टूलाई, एसओ थ्री माइनस टूलाई होइन एचसिएलसँग रियाक्सन गर्यो भने के दिन्छ थाहा छ, ओन्ली एसओ टू दिन्छ. फेरि सुन, यो इम्पोर्टेन्ट, यो दुइटा इम्पोर्टेन्ट, यो दुइटा रियाक्सन इम्पोर्टेन्ट है. एस टू ओ थ्री माइनस टूलाई एचसिएलसँग रियाक्सन गर होइन के दिन्छ भने सल्फर प्लस एसओ टू दिन्छ. तर एसओ थ्री माइनस टूलाई रियाक्सन गर्यो भने एचसिएलसँग रियाक्सन गर्यो भने के दिन्छ भने ओन्ली एसओ टू दिन्छ. र यो हाइपोको हिटिङ इफेक्ट पनि इम्पोर्टेन्ट छ है. हाइपोको हिटिङ इफेक्ट एनए टू एस टू ओ थ्री डट फाइभ एच टू हो. लाइक के गर, सिम्पल जेनरल हिटिङ गर के भन्छ थाहा छ, यो भन्छ एनए टू एस टू ओ थ्री भन्छ. र यसलाई होइन 220 डिग्री सेल्सियसमा हिट गर्यो भने के भन्छ थाहा छ, एनए टू एसओ फोर प्लस एनए टू एस फाइभ भन्छ के. यो चाहिँ इम्पोर्टेन्ट छ है, यो चाहिँ इम्पोर्टेन्ट हो, दिस इज इम्पोर्टेन्ट. सो सोडियम थायोसल्फेटको बेला भने सोडियम थायोसल्फेट भनेको हाइपो जसको फर्मुला के हुन्छ, एनए टू एस टू ओ थ्री डट फाइभ एच टू ओ हुन्छ. एउटा प्रिपरेसन इम्पोर्टेन्ट हो. एनए टू एसओ थ्री प्लस सल्फरलाई बोइल गर्यो भने के भन्छ, एनए टू एस टू ओ थ्री भन्छ होइन. यो के को रूपमा युज हुन्छ, इट इज युज एज एन्टिक्लोर. एन्टिक्लोर भनेको विच रिमुभ्स क्लोरिन, विच रिमुभ्स के भन क्लोरिन. एस टू ओ थ्री माइनस टू होइन, एस टू ओ थ्री माइनस टू प्लस एचसिएलले के दिन्छ, सल्फर प्लस एसओ टू दिन्छ. र एसओ थ्री माइनस टू प्लस एचसिएलले के दिन्छ भने ओन्ली एसओ टू दिन्छ है. यो चाहिँ इम्पोर्टेन्ट. र थायोसल्फेटको सबसे इम्पोर्टेन्ट रियाक्सन के हो थाहा छ, जुन चाहिँ हामीले पहिला पनि पढिसकेका छौँ. थायोसल्फेटको सबसे इम्पोर्टेन्ट रियाक्सन भनेको यो रियाक्सन के, थायोसल्फेटको आयोडिनसँगको रियाक्सन. सबसे बढी इम्पोर्टेन्ट रियाक्सन भनेको, अरू जे बिर्से पनि यो चाहिँ नबिर्सिनु होइन. यो चाहिँ सबसे बढी इम्पोर्टेन्ट रियाक्सन हो. एनए टू एस टू ओ थ्रीलाई आयोडिनसँग रियाक्सन गर, एनए टू एस टू ओ थ्रीलाई आयोडिनसँग रियाक्सन गर्यो भने के भन्छ थाहा छ, एनएआई भन्छ प्लस एनए टू एस फोर ओ सिक्स भन्छ के. र यसलाई के भन्छ, सोडियम टेट्राथायोनेट भन्छ. यसलाई के भन्छ भने त, सोडियम टेट्राथायोनेट. र यो आयनलाई हामी के भन्छौँ भने त, एस फोर ओ सिक्स माइनस टू, एस फोर ओ सिक्स माइनस टू. टेल मी, यो आयनलाई हामी के भन्छौँ, टेट्राथायोनेट आयन. यो आयनलाई हामी के भन्छौँ भने त, टेट्राथायोनेट आयन. फेरि भन, यो आयनलाई के भन्छौँ, टेट्राथायोनेट आयन. दिस रियाक्सन इज द मोस्ट इम्पोर्टेन्ट रियाक्सन. यो रियाक्सन भनेको सबसे बढी इम्पोर्टेन्ट रियाक्सन हो. एनए टू एस टू ओ थ्रीलाई होइन, एनए टू एस टू ओ थ्रीलाई आइडिनसँग रियाक्सन गर्यो भने के भन्छ, एनएआई प्लस एनए टू एस फोर ओ सिक्स सोडियम टेट्राथायोनेट भन्छ. सोडियम टेट्राथायोनेट. सो दिस इज अल अबाउट, दिस इज अल अबाउट एच टू एसको बारेमा, एन्ड दिस इज अल अबाउट सोडियम थायोसल्फेटको बारेमा. नाउ अब हामी के हेर्छौँ, अक्सिजनको प्रिपरेसन हेरौँ. हामी के हेर्छौँ, अक्सिजन ओ टू हेरौँ. ओ टू थाहा छ, अक्सिजनलाई कसरी प्रिपेयर गरिन्छ भने त, फर्स्ट मेथड अफ प्रिपरेसन भनेको बाई डिस्टिलेसन अफ एयर. बाई के भन, डिस्टिलेसन अफ एयर. फेरि भन, अक्सिजनलाई कसरी प्रिपेयर गर्ने भन, अक्सिजनलाई प्रिपेयर गर्ने तरिका के हो भने, बाई डिस्टिलेसन अफ एयर. अर्को अर्को मेथड प्रिपरेसन के हो थाहा छ, बाई हिटिङ अक्साइड.
बाई हिटिङ अक्साइड होइन बिलो कपर इन इसिएस ध्यान दिनु के अरे एउटा मेथड अफ प्रिपरेसन भनेको अक्सिजनको बाई डिस्टिलेसन अफ एयर भयो, अर्को मेथड अफ प्रिपरेसन भनेको बाई हिटिङ अक्साइड, बाई के भने हिटिङ अक्साइड बिलो कपर इन इसिएस चेर दिस इज हाइड्रोजन होइन, दिस इज हाइड्रोजन एन्ड दिस इज कपर, कपरका जुन तलका जुन के अरे मेटलका जुन अक्साइड छ नि जस्तो कि एजिटुओ एयुटुओ एचजिओ, यो अक्साइडहरूलाई तिमी हिट गर, यो अक्साइडहरूलाई हिट गर्यो भने के भन्छ थाहा छ, मेटल प्लस अक्सिजन दिन्छ के दिन्छ भने त मेटल प्लस अक्सिजन, बिकज दिज अक्साइड्स आर भेरी भेरी के भन अनस्टेबल, दिज अक्साइड्स आर के भन भेरी भेरी के भन अनस्टेबल, दिज अक्साइड्स आर भेरी भेरी के भन अनस्टेबल, दिज अक्साइड्स आर भेरी भेरी अनस्टेबल। अब सुन एउटा नोट गरेर म यहाँ लेखिरहेको छु है, नोट सोझनेर है, जिङ्क कार्बोनेटलाई तिमी हिट गर, त्यहाँ जिङ्क कार्बोनेटलाई हिट गर्यो भने के भन्छ थाहा छ, ZnO प्लस CO2, र यो भनेको स्टेबल अक्साइड हो, यो के भन दिस इज स्टेबल अक्साइड, जस्तै कि CuCO3लाई के गर हिट गर के भन्छ थाहा छ, CuO प्लस CO2 भन्छ होइन, तर Ag2CO3लाई हिट गर्यो भने Ag2O प्लस CO2 भन्छ, एन्ड दिस Ag2O भनेको अनस्टेबल हो के, त्यो फेरि ब्रेक हुन्छ मेटल प्लस अक्सिजनमा, त्यसको आन्सर के हो थाहा छ, यसको आन्सर के हो थाहा छ, एजी प्लस प्लस CO2 प्लस हाफ O2, भेरी भेरी इम्पोर्टेन्ट है। त्यस्तै एजी नाइट्रेटलाई हिट गर्यो भने के भन्छ थाहा छ, एजी प्लस NO2 प्लस हाफ O2। सो कपरका तलको जुन अक्साइडहरू छ नि, कपरका तलका जुन मेटल अक्साइड छन्, दे आर भेरी भेरी अनस्टेबल, इमिडिएटली हल्का हिट गर्ने बित्तिकै के हुन्छ, ब्रेक भइदिन्छ मेटल प्लस अक्सिजनमा। सो एउटा क्वेसन खुब इम्पोर्टेन्ट क्वेसन के सोध्छ भन्दाखेरि, इम्पोर्टेन्ट क्वेसन छ के सोध्छ, विच कम्पाउन्ड अन हिटिङ होइन इभल्भ O2, विच कम्पाउन्ड अन हिटिङ इभल्भ O2, ल आन्सर फटाफट बनायो मलाई, Ag2O Au2O PbO2 डीमा अल Ag2O Au2O होइन डीमा अल, ल भनेपछि आन्सर के होला भन, डीमा अल द आन्सर अफ दिस क्वेसन इज अल। PbO2को पनि मैले तिमीलाई पढाइसकेको छु है, PbO2लाई तिमी हिट गर्यो भने केमा कन्भर्ट हुन्छ न, PbO प्लस हाफ O2मा केमा कन्भर्ट हुन्छ फेरि भन त, PbO प्लस हाफ O2मा। सो दिस इज अल अबाउट अक्सिजनको बारेमा, ल भने अक्सिजनको प्रिपरेसन भन डिस्टिलेसन अफ एयर, अर्को भनेको हिटिङ अक्साइड होइन, हिटिङ अक्साइड बिलो कपर इन इसिएस, बिलो कपर इन इसिएस, इसिएस भनेको इलेक्ट्रोकेमिकल सिरिज, इसिएस भनेको के भन त इलेक्ट्रोकेमिकल सिरिज, सक्यो तिमीहरूको अक्सिजन फ्यामिली सक्यो, नाइट्रोजन फ्यामिली सक्यो, अक्सिजन सक्यो, हेलोजन सक्यो, नोबल ग्यासेस सक्यो, सब सक्यो। अब सुन, अब हाम्रो बाँकी के सम्म भनिदिइरहेको छु है, अब हाम्रो बाँकी भनेको ध्यान सबैजना सुन है, हाम्रो बाँकी भनेको एउटा बाँकी भनेको डी ब्लक, डी ब्लकमा होइन, मैले डी ब्लकको दुईटा तिनवटा चेक सुन, डी ब्लकको हामीले के गरेका छौँ, दुईवटा तिनवटा च्याप्टर हामीले चाहिँ लिएको छौँ होइन, दुईवटा तिनवटा क्लासेस लिएको छौँ। डी ब्लकमा हामीले पढ्नुपर्ने भनेको K2Cr2O7 र K1O4 हो कि, यो दुइटा इम्पोर्टेन्ट हो, K2Cr2O7 र K1O4। डी ब्लक भनेको तिनवटा क्लासमा सकिहाल्छ, डी ब्लक है, डी ब्लक भनेको हाम्रो तिनवटा क्लासमा सकिन्छ। त्यसपछि हाम्रो बाँकी भनेको एस ब्लकको कम्पाउन्ड हो, त्यसपछि हाम्रो बाँकी भनेको एस ब्लकको कम्पाउन्ड हो होइन, त्यो सोडियम बाइकार्बोनेटहरू, सोडियम कार्बोनेटहरू बाँकी छ, त्यति बाँकी छ। हाइड्रोजन एन्ड इस कम्पाउन्ड भनेको मैले तिमीलाई भनेको थिएँ, त्यो धेरै नै पढिसकेको छौ क्या तिमीहरू होइन, चारैतिरबाट डिटेल नै पढ्यो होला, त्यही पनि म पढाइदिन्छु क्या तिमीहरूलाई, हाइड्रोजन एन्ड इस कम्पाउन्ड त्यो म पढाइदिन्छु होइन। ग्लास ग्लासको त्यो नोट हेरिहाल न कतिबाट हुन्छ, हुन्छ म त्यो पढाइदिउँला है, त्यो ग्लास पनि पढाइदिउँला, तर त्यो कुनै बुकको नोटबाट हेरे नि हुन्छ। पन्ध्र दिन भनेको इनफ हो के, म चाहिँ किन सघाउन खोजिरहेन भन्दाखेरि, बिस्तारै पढ्दै जाऊँ न, के फरक पर्छ र, बिस्तारै बिस्तारै पढ्दै जाऊँ, आरामले पढ्दै जाऊँ होइन,
बोरन फ्यामिली छैन कोर्समा हाम्रो, बोरन फ्यामिली हाम्रो कोर्समा छैन. र थाहा छ बोरन फ्यामिलीको जुन इम्पोर्टेन्ट कुराहरू छ हामीले, लिङ्कका कुराहरू, ब्याक बन्डिङका कुराहरू, त्यो सबै कुरा मैले पहिला पढाइसकेको छु कि, त्यो सबै कुराहरू मैले पहिला पढिसकेको छु है. धन सर नमस्कार. नमस्कार भन सर के अरे पास्ट क्वेसन थियो कि हाइपो इज युज इज हाइपो इज युज फोटोग्राफी फोटोग्राफी होइन ए होइन कि सर हाइपो इज युज इन फोटोग्राफी ड्यु टु इट्स प्रोपर्टी अफ भन्नु सर थियो कि के थियो अप्सन त्यसो ग्रुपमा हाल्दैन म गरिदिन्छु ल. अब सर अफ याद भएन एन्सर याद छ तर अहिले कुरा भएन त्यही भएर त्यसको होइन होइन त्यो त्यो कुरो मैले चाहिँ क्वेसन्समा राखेको छु कि यो हाइपोको फोटोग्राफीवाला क्वेसन जुन छ नि तिमीले भनेको कुरो मैले त्यो जुन यसको जुन क्वाड गराउँछु नि पछि त्यसमा आइहाल्छ क्या त्यो क्वेसन त्यो ल कम्प्लेक्स भनेर थाहा छ त्यसको कम्प्लेक्स बनाउँछ क्या त्यो त्यो रियाक्सनै म लेखाएर पढाउँछु क्या त्यो त्यसको चाहिँ त्यो हामीले त्यो रियाक्सन्स हाइपोको जुन कम्प्लेक्स बनाउँछ त्यो दुइटा रियाक्सन इम्पोर्टेन्ट हो त्यसको होइन त्यो कम्प्लेक्स रियाक्सन हामीले पढ्नुपर्छ त्यो म पछि क्वेसनमा गराउँदै गराउँछु कि यसको जुन क्वेसन गराउँछ त्यसमा मैले राखेको छु त्यो कुरो ल. सो नाउ वी आर गोइङ टु स्टार्ट हाइड्रोजन एन्ड इट्स कम्पाउन्ड. नाउ वी आर गोइङ टु स्टार्ट हाइड्रोजन एन्ड इट्स कम्पाउन्ड. ल खासमा यो त तिमीले आफै पनि पढिसक्नुपर्ने टपिक हो होइन त्यही पनि म पढाइदिन्छु तिमीहरूलाई होइन. अनि सुन डी ब्लकमा हामीले चाहिँ के अगाडिको जुन प्रोपर्टिजहरू हुन्छ नि केमिकल के अरे अगाडिको जुन कुराहरू इन्ट्रोडक्सनवाला कुराहरू प्रोपर्टिजवाला कुराहरू सबै हामीले गरिसकेका छौँ डी ब्लकमा. डी ब्लकमा हामीले पढ्नुपर्ने भनेको KMnO4 र K2Cr2O7 हो दुइटा. यो दुइटा चाहिँ बहुत इम्पोर्टेन्ट हो कि KMnO4 र K2Cr2O7 जुन चाहिँ हामी डिटेलमा गर्छौँ तिन लेक्चर लगाएर गर्छौँ. डी ब्लक पनि सक्यो नि के लेख्छ यार तिमीहरू कोलाइडल सल्फरको बारेमा भनिदिनु न प्लिज. कोलाइडल सल्फरको बारेमा एकचोटि आज गुगल गर तिमीहरू है सबैजना लेख लाइटेस्ट ग्यास. हाइड्रोजन के भन त लाइटेस्ट ग्यास थाहा छ यो हाइड्रोजन भनेको लाइटेस्ट ग्यास पनि हो एन्ड दिस इज लाइटेस्ट एलिमेन्ट अल्सो. जो चाहिँ लाइटेस्ट ग्यास हो र यो लाइटेस्ट एलिमेन्ट पनि हो. दिस इज लाइटेस्ट ग्यास एज वेल एज के भन लाइटेस्ट एलिमेन्ट. थर्ड पोइन्ट दिस इज स्मलेस्ट इन साइज. स्मलेस्ट इन साइज पनि हो है र यो थाहा छ यो मोस्ट एबन्डेन्ट इन युनिभर्स नट इन अर्थ क्रस्ट. अर्थ क्रस्टमा होइन मोस्ट एबन्डेन्ट इन युनिभर्स. खास युनिभर्समा सबसे बढी एबन्डेन्ट भनेको हाइड्रोजन ग्यास हाइड्रोजन है H2. सो यार दिस इज लाइटेस्ट ग्यास दिस इज लाइटेस्ट एलिमेन्ट दिस इज स्मलेस्ट साइज एन्ड मोस्ट एबन्डेन्ट इन के भन युनिभर्स. अब हेर अर्थ क्रस्टमा यो त मैले पहिला पनि भनेको थिएँ एबन्डेन्स भन्नु पऱ्यो भने सबसे बढी कसको हुन्छ भन अर्थ क्रस्टमा एबन्डेन्स भन्नु सबसे बढी कसको हुन्छ फटाफट भन अर्थ क्रस्टमा एबन्डेन्स भन्नु पऱ्यो भने सबसे बढी कसको हुन्छ भने त अक्सिजन हुन्छ. भेरी गुड. त्यसपछि कसको हुन्छ भने त सिलिकन. सिलिकन हुन्छ अक्सिजन पछि के हुन्छ भने सिलिकन. त्यसपछि के हुन्छ भने त त्यसपछि के हुन्छ भने एल्युमिनियम. त्यसपछि के हुन्छ भने आइरन. अक्सिजन सिलिकन एल्युमिनियम के भन आइरन इम्पोर्टेन्ट हो. मलाई भन त के अरे अर्थ क्रस्टमा होइन मेटलमा सबसे बढी के अरे मेटलमा इन केस अफ मेटल है अर्थ क्रस्टमा मेटल भन्नु भने आन्सर के होला भन सबसे बढी एबन्डेन्स मेटल भन्नु भने आन्सर के होला. यस द आन्सर इज एल्युमिनियम. यो यो क्वेसन चाहिँ बहुत धेरै स्टुडेन्ट झुकिन्छ कि अन्त अहिले त अब तिमी नझुकिनु पर्ने हो. एउटा क्वेसन चाहिँ बहुत स्टुडेन्ट के झुकिन्छ भन्दाखेरि विच फोर ए एलिमेन्ट इज मोर एबन्डेन्ट विच फोर ए एलिमेन्ट इज मोर एबन्डेन्ट इन अर्थ. विच फोर ए एलिमेन्ट इज मोर एबन्डेन्ट इन अर्थ. अप्सन एमा दिइरहेछ कार्बन, बीमा सिलिकन, जर्मेनियम, टिन. थाहा छ धेरै स्टुडेन्ट चाहिँ झुकिने भने कार्बनमा हो कि
अहिले भर्खर त मैले तिमीलाई लेखिदिएको छु अनि तिमीले चाहिँ सजिलो मानिरहेको छु यो क्वेसनलाई, होइन धेरैको दिमागमा के हुन्छ, ओहो अर्ग्यानिक केमिस्ट्री पढ्दाखेरि खालि कार्बन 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 पढ्छौँ हामी, चारैतिर त अर्ग्यानिक कम्पाउन्डै हो नि त, सो कता कता चाहिँ कार्बनतिर दिमागमा आउन सक्छ होला है, तिमीहरूको दिमागमा कार्बन आउन सक्छ होला, बट द आन्सर इज सिलिकन, विच 4A एलिमेन्ट इज मोर एबन्डेन्ट इन अर्थ भने चाहिँ आन्सर के होला भने सिलिकन, आन्सर के होला भने त सिलिकन। अब सुन यो H11 यसलाई हामी के भन्छौँ हाइड्रोजन भन्छौँ, H11 हाइड्रोजन, र यो हाइड्रोजनको कुन टाइप हो भने त हाइड्रोजनको कुन आइसोटोप हो भने दिस इज प्रोटियम, यो के भन्छ प्रोटियम, मलाई भन यहाँ चाहिँ जेड इजकल टु के रहेछ भने 1 एटोमिक नम्बर 1, प्रोटोन इजकल टु के भन 1, इलेक्ट्रोन इजकल टु 1, न्युट्रोन इजकल टु के भन 0, न्युट्रोन इजकल टु के भन 0, थाहा छ यो जुन एच छ नि, एचले एउटा इलेक्ट्रोन लुज गर्यो भने यो 1s1 हो, एउटा इलेक्ट्रोन लुज गर्यो भने केमा कन्भर्ट हुन्छ भने एच प्लसमा कन्भर्ट हुन्छ, एन्ड दिस एच प्लस, यही एच प्लसलाई हामी के भन्छौँ प्रोटोन भन्छौँ, दिस एच प्लस इज नोन एज प्रोटोन, र एउटा इलेक्ट्रोन लुज गरेपछि के बन्ने भयो 1s0 भन्ने भयो, एन्ड दिस 1s0 इज द स्मलेस्ट क्याटायन, यो के थाहा छ, दिस इज द स्मलेस्ट क्याटायन इन केमिस्ट्री, त्यो चाहिँ केमिस्ट्रीकै स्मलेस्ट क्याटायन हो, ध्यान सुन है, एच प्लस इज द स्मलेस्ट क्याटायन इन केमिस्ट्री, एन्ड दिस एच प्लस अर्को इम्पोर्टेन्ट कुरा है, दिस एच प्लस नेभर, दिस एच प्लस नेभर एक्जिस्ट इन फ्री स्टेट, दिस एच प्लस नेभर एक्जिस्ट इन फ्री स्टेट एन्ड अलवेज एक्जिस्ट इन फॉर्म ऑफ हाइड्रोनियम आयन, इन फॉर्म ऑफ के भन हाइड्रोनियम आयन H3O+, ध्यान सुन है, एच प्लस होइन यो जुन एच प्लस छ नि, एच प्लस नेवर एक्जिस्ट इन फ्री स्टेट एन्ड अलवेज एक्जिस्ट इन के भन इन फॉर्म ऑफ के भन हाइड्रोनियम आयन H3O+, भनेको यो एच प्लस के गर्छ थाहा छ, एच प्लस वाटरसँग कम्बाइन गर्छ र के बनाउँछ थाहा छ, H3O+ बनाउँछ के, यो वाटर भनेको डोनर हो, यो एच प्लस भनेको एक्सेप्टर हो, ध्यान दिन्छु है, दिस एच प्लस नेभर एक्जिस्ट इन फ्री स्टेट, एच प्लस नेभर एक्जिस्ट इन फ्री स्टेट एन्ड अलवेज एक्जिस्ट इन के भन फर्म अफ हाइड्रोनियम आयन, एन्ड अलवेज एक्जिस्ट इन फर्म अफ के भन हाइड्रोनियम आयन H3O+, ल यहाँ समय त यहाँ समय यसो टाउको भारी भयो जस्तोलाई यार, ल भन हाइड्रोजन भनेको लाइटेस्ट ग्यास, लाइटेस्ट एलिमेन्ट, स्मलेस्ट साइज, मस्ट एबन्डेन्ट इन युनिभर्स, अर्थ क्रस्टमा हेर्नु पऱ्यो भने एबन्डेन्स अक्सिजन सबसे बढी हुन्छ, त्यसपछि सिलिकन हुन्छ, त्यसपछि एल्युमिनियम हुन्छ, त्यसपछि के हुन्छ आइरन हुन्छ, होइन सबसे बढी एबन्डेन्स अर्थ क्रस्टमा मेटल बन्यो भने आन्सर के हुन्छ एल्युमिनियम हुन्छ, एलिमेन्ट बन्यो भने आन्सर के हुन्छ अक्सिजन हुन्छ, विच 4A एलिमेन्ट इज मोस्ट एबन्डेन्ट भन्यो भने आन्सर के हुन्छ सिलिकन हुन्छ, हाइड्रोजन भनेपछि हाइड्रोजन 1-1 H11 दिस इज हाइड्रोजन एन्ड दिस इज द आइसोटोप, कुन आइसोटोप हो प्रोटियम हो, हाइड्रोजन भन्दाखेरि हामी यही बुझ्छौँ कि नर्मली हाइड्रोजन भन्दाखेरि हामी यही बुझ्ने हो H11 बुझ्ने हो, एटोमिक नम्बर 1, प्रोटोन नम्बर 1, इलेक्ट्रोन 1, न्युट्रोन के हुन्छ 0, यो एचबाट एउटा इलेक्ट्रोन लुज गर्यो भने एच प्लस एन्ड दिस एच प्लस इज एक्चुली के भन प्रोटोन एन्ड दिस एच प्लस इज द स्मलेस्ट क्याटायन इन केमिस्ट्री, पुरै केमिस्ट्रीमा सबसे सानो क्याटायन भनेको यही हो कि, दिस एच प्लस इज द स्मलेस्ट क्याटायन इन केमिस्ट्री, तिमीहरू ऊ नगर है, तिमीहरू ऊ नगर ल, मैले खासमा आज अनम्युट गरिदिएको छु, तिमीहरू ऊ नगर ल, सुन यो एच प्लस नेभर एक्जिस्ट इन फ्री स्टेट एन्ड अलवेज एक्जिस्ट इन के भन हाइड्रोनियम आयन H3O+, सो एच प्लस प्लस H2O इज इक्वल टु के हुन्छ H3O+, ल भने यहाँसम्म बुझेको छौँ यस गरिहाल, अस्ति त तिमीहरूले चाहिँ यो त म हामी आफै पढ्छौँ भनेको थियो, आतेश कुमार यादवले पनि के कमेन्ट लेखिरहन्छ यार, एउटा रिकी हो कि रक्की हो के लेख्छ, क्लास फेरि कहिले लिन आउँदैन, फेरि क्लास कहिले लिन आउँदैन होइन, अनि ग्रुपमा जे पनि लेखिरहन्छ, ल आइसोटोप
आइसोटोप अफ हाइड्रोजन सुन है एच वन वन एच वन टू एच वन थ्री यो एच वन टूला हामी के भन्छौँ ड्युटेरियम पनि भन्छौँ ड्युटेरियम ड्युटेरियम एच वान टी भनेको डी एच वान थ्री भनेको टी यसलाई हामी के भन्छौँ ट्रिटियम पनि भन्छौँ ट्रिटियम र यसलाई हामी के भन्छौँ प्रोटियम प्रोटियम दिस इज भेरी सिम्पल टपिक है खास यो ट्रिटियम भनेको रेडियो एक्टिभ हुन्छ यो ट्रिटियम के भन्छ रेडियो एक्टिभ हो एन्ड दिस इज लेस एबन्डेन्ट के थाहा छ लेस एबन्डेन्ट एन्ड प्रोटियम इज एक्चुली मोर एबन्डेन्ट मोर एबन्डेन्ट ल मलाई सबैको ल भन एटोमिक नम्बर के हुन्छ भने प्रोटियमको वान आइसोटोप भनेपछि एटोमिक नम्बर त सेमै हुनु पऱ्यो नि वान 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 ल प्रोटोन के होला वान होला वान होला वान होला होइन इलेक्ट्रोन के होला वान होला वान होला वान होला ल भन न्युट्रोन के होला यहाँ जिरो होला यहाँ वान होला र यहाँ टू होला न्युट्रोनको नम्बर है कहाँ छ दिस प्रोटियम प्रोटियम इज एक्चुली होइन प्रोटियम इज एक्चुली न्युट्रोन न्युट्रोन लेस स्पिसिज मैले यो लेखेको ठिक हो कि होइन भन त मैले यसरी बक्समा राखेको जुन कुरो छ नि प्रोटियम इज एक्चुली न्युट्रोन लेस स्पिसिज यो राइट हो कि रङ हो प्रोटियम इज एक्चुली होइन प्रोटियम इज एक्चुली न्युट्रोन लेस स्पिसिज यो राइट हो कि रङ हो भन त Protium is neutron less species. You're right or you're wrong. Atesh Kumar Yadav likhi raha cha thik ho. Aru? Protium is neutron less species. You're right or you're wrong. Fatafat bana. गाह्रो भयो यार ल म एकजना सोध्छु ल अङ्किता शर्मालाई मैले अनम्युट गरेँ हेलो हेलो मलाई यो के अरे प्रोटियम ड्युटेरियम र ट्रिटियममा आयनाइजेसन इनर्जी कसको बढी होला भन त प्रोटियम ड्युटेरियम र ट्रिटियममा आयनाइजेसन इनर्जी कसको बढी होला म्युट गरिहाल तिमी आफूलाई म्युट गरिहाल ल रुबिन कार्कीलाई मैले अनम्युट गरेँ रुबिन कार्की आयनाइजेसन एनर्जी कसको बढी होला प्रोटियम ड्युटेरियम र ट्रिटियममा आयनाइजेसन एनर्जी कसको बढी होला भन त कसको बढी होला प्रोटियम ड्युटेरियम र ट्रिटियममा यो तिनटैको होइन आइनाइस एनर्जी कसको बढी होला कि योर इन्टरनेट कनेक्सन इज कोही त भन मणिराज चौधरीलाई मैले अनम्युट गरेँ मणिराज प्रोटोन हुन्छ अब प्रोटोन त जम्मैमा एउटै हुन्छ नि भाइ मलाई भन त के अरे ध्यान दिन्छु न आइनाइस एनर्जी जम्मैको एउटै हुन्छ नि सेम हुन्छ नि किन भन्दाखेरि ध्यान दिन्छु न मेरो कुरो किनभने जेड इजकल टू होइन जेड इजकल टू सबैको वान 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 एटोमिक नम्बर वान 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 होइन प्रोटोनको नम्बर भनेको त वानै हो नि कन्फिग्रेसन होइन कन्फिग्रेसन भनेको वान एस वान वान एस वान वान एस वान यो तिनटैको कन्फिग्रेसन के भन्नु वान एस वान वान एस एन वान एस वान होइन अनि के अरे र सबैको न्युक्लियसमा चार्ज भनेको जम्मा एउटा छ नि त न्युट्रोन भनेको त चार्जलेस स्पिसिज हो नि अट्र्याक्सन त सेम अट्र्याक्सन छ नि वान इलेक्ट्रोनलाई वान प्रोटोनले अट्र्याक्ट गरिरहेको छ तिनटै केसेसमा के ध्यान दिएर सुन आइनाइस एनर्जी तिनटैको के हुन्छ बराबर हुन्छ इम्पोर्टेन्ट पोइन्ट थियो यो दिस इज इम्पोर्टेन्ट पोइन्ट तिमीहरू कन्फ्युज भइरहेको थियो धेरैले ट्रिटियम लेखिरहेको थियो मैले देखिरहेको थिएँ आन्सरमा ट्रिटियम लेखेर बसिरहेको थियो तिमीहरू सो यो पोइन्ट लेखिहाल त आइनाइजेसन इनर्जी एच इजकल टु डी इजकल टु टी
जेड इज कल्ड वन हुन्छ, प्रोटोन वन हुन्छ, इलेक्ट्रोन वन हुन्छ, र कन्फिगुरेसन पनि सेम हुन्छ क्या सबको. बुझ्यौ नि इम्पोर्टेन्ट पोइन्ट थियो कि थिएन भन? यो इम्पोर्टेन्ट पोइन्ट थियो कि थिएन फटाफट भन. सुन त, यो एच टू भनेको कोभलेन्ट मलिक्युल हो. ध्यान सुन, एच टू इज कोभलेन्ट मलिक्युल. सो मलाई भन्दा यो एच टू एच टूको बिचमा विच फोर्स अफ अट्र्याक्सन भन, यो मलिक्युल मलिक्युलको बिचमा विच फोर्स अफ अट्र्याक्सन भन त, यो मलिक्युल मलिक्युलको बिचमा विच फोर्स अफ अट्र्याक्सन भन त, भ्यान्डरवाल फोर्स अफ अट्र्याक्सन. कुनै पनि कोभलेन्ट मलिक्युल, ध्यान सुन है, कोभलेन्ट मलिक्युलको बिचमा होइन, दिस इज कोभलेन्ट मलिक्युल एन्ड दिस इज कोभलेन्ट मलिक्युल. सो कोभलेन्ट मलिक्युलको बिचमा, कोभलेन्ट मलिक्युलको बिचमा लर्न विच फोर्स अफ अट्र्याक्सन भन, भ्यान्डरवाल फोर्स अफ अट्र्याक्सन. सो म यसरी लेखिदिइरहेको छु है, यहाँ के हुन्छ भन त, भ्यान्डरवाल फोर्स अफ अट्र्याक्सन. थाहा छ यो भ्यान्डरवाल फोर्स अफ अट्र्याक्सन डिरेक्टली पर्सनल टु के हुन्छ, मास हुन्छ है. यो जुन भ्यान्डरवाल फोर्स अफ अट्र्याक्सन छ नि, यो भ्यान्डरवाल फोर्स अफ अट्र्याक्सन डिरेक्टली पर्सनल टु के हुन्छ, मास. त्यसरी मलाई भन त, यो एच टू एच टू डी टू र टी टू यो सबै मलिक्युल, एच टू मलिक्युल एच टू मलिक्युलको बिचमा के हुन्छ, भ्यान्डरवाल फोर्स अफ अट्र्याक्सन. डी टू डी टू डी टू मलिक्युलको बिचमा के हुन्छ, भ्यान्डरवाल फोर्स अफ अट्र्याक्सन. यो टी टू टी टू टी टू मलिक्युलको बिचमा के हुन्छ, भ्यान्डरवाल फोर्स अफ अट्र्याक्सन हुन्छ है. ध्यान सुन, र हामीलाई के थाहा छ, दिस भ्यान्डरवाल फोर्स अफ अट्र्याक्सन डिरेक्टली पर्सनल टु के हुन्छ, मास. सो हामीले के बुझिरहेछौँ, यसरी लेफ्ट टु राइट जाँदाखेरि के भइरहेछ भन त, यसरी लेफ्ट टु राइट जाँदाखेरि के भइरहेछ भने, मास इन्क्रिजेस भनेको भ्यान्डरवाल फोर्स इन्क्रिजेस. र हामीलाई के थाहा छ बोइलिङ पोइन्ट डिरेक्टली पर्सनल टु के हुन्छ, भ्यान्डरवाल फोर्स अफ अट्र्याक्सन. सो लेफ्ट टु राइट जाँदाखेरि के हुन्छ भने त, बोइलिङ पोइन्ट पनि के भन, इन्क्रिजेस. यसलाई भने यो पोइन्ट बुझ्यो बुझेनौ, एच टू एच टू एच टू एच टू मलिक्युलको बिचमा जुन अट्र्याक्सन, डी टू डी टू डी टू मलिक्युलको बिचमा अट्र्याक्सन, टी टू टी टू टू मलिक्युलको बिचमा अट्र्याक्सन होइन, सबसे बढी अट्र्याक्सन कहाँ हुन्छ भने टी टू टी टूको बिचमा हुन्छ. किनभने टी टू मलिक्युल मलिक्युलको बिचको अट्र्याक्सन फोर्स लाइन के हुन्छ, भ्यान्डरवाल फोर्स अफ अट्र्याक्सन, विच इज डिरेक्टली पर्सनल के हुन्छ, मास. एच टू भ्यान्डरवाल, डी टू भ्यान्डरवाल, टी टूको बिचमा के हुन्छ, भ्यान्डरवाल होइन. र अट्र्याक्सन सबसे बढी कहाँ हुन्छ, टी टू टी टूको बिचमा, बिकज भ्यान्डरवाल फोर्स अफ अट्र्याक्सन डिरेक्टली पर्सनल के हुन्छ, मास. एकचोटि हेर है, लेफ्ट टु राइट जाँदाखेरि के देखिरहेको छ, लन लेफ्ट टु राइट जाँदाखेरि मास इन्क्रिजेस, भ्यान्डरवाल फोर्स अफ अट्र्याक्सन इन्क्रिजेस, द्याट्स वाइ के भन, बोइलिङ पोइन्ट पनि के भन, इन्क्रिजेस. ल भने यहाँसम्म बुझेको छ भने यस गरिहाल फटाफट. अब यो आइसोटोपिक इफेक्ट भने के हो, वाट डु मिन बाई आइसोटोपिक इफेक्ट, आइसोटोपिक इफेक्ट. What is this isotopic effect? What is this isotopic effect? ध्यान सुन, यो पनि तिमी अर्ग्यानिक केमिस्ट्रीमा धेरै ठाउँमा युज भइराखेको हुन्छ, आइसोटोपिक इफेक्ट. ध्यान सुन है, दिस इज अब्जर्भ अब्जर्भ ओन्ली इन आइसोटोप अफ हाइड्रोजन. ध्यान सुन त, यो जुन आइसोटोपिक इफेक्ट छ नि, आइसोटोपिक इफेक्ट ओन्ली आइसोटोप अफ हाइड्रोजनमा के हुन्छ, अब्जर्भ हुन्छ. अरू आइसोटोपमा किन हुँदैन, जस्तो कि अक्सिजनको जुन आइसोटोप हुन्छ नि, के अरे 816 हुन्छ, 817 हुन्छ, 818 हुन्छ, त्यहाँ चाहिँ अब्जर्भ हुँदैन कि. दिस आइसोटोपिक इफेक्ट अब्जर्भ ओन्ली इन आइसोटोप अफ हाइड्रोजन. किन, कसैले रिजन थाहा छ, डु नो द रिजन? कसैले रिजन थाहा छ भने फटाफट भन. यो के अरे अब्जर्भ ओन्ली इन आइसोटोप अफ हाइड्रोजन. अरू अरूमा चाहिँ जस्तै अक्सिजनको आइसोटोपमा यो आइसोटोपिक इफेक्ट हुँदैन. किनभने यहाँ चाहिँ के हुन्छ, म्याक्सिमम् चेन्ज इन मास हुन्छ, यसले गर्दा बिकज, अहिले बुझाउँछु म, because maximum change in mass double
अर ट्रिपल, ठ्याक्क डबल ट्रिपलले मास चेन्ज भइदिन्छ. जस्तो कि मलाई भन यो वान एच वान वान एच टूमा, वान एच वान र वान एच टूमा एकचोटि मास कम्पेरिजन गर त. यहाँको मास भनेको वान हो, यहाँको मास भनेको टू हो, र एच वान थ्रीमा यहाँ मास भनेको थ्री भयो होइन. ठ्याक्क यो दुइटाको कम्पेयर गर त यो दुइटा आइसोटोप हो, के भइरहेछ ठ्याक्क डबल भइरहेछ कि. यो दुइटा कम्पेयर गर त ठ्याक्क के भइरहेछ भने ट्रिपल भइरहेछ. तर अक्सिजन केसमा के हुन्छ र, अक्सिजन एट सिक्सटिन हुन्छ, अक्सिजन एट सेभेन्टिन हुन्छ, अक्सिजन एट एटिन हुन्छ, कि यहाँ डबल भइरहेछ र मास सिक्सटिनबाट सेभेन्टिन भयो, हल्काले चेन्ज भयो के. सो यहाँ चाहिँ आइसोटोपिक इफेक्ट देखिन्न के. आइसोटोपिक इफेक्ट कहाँ देखिन्छ, हाइड्रोजनको केसमा मात्रै देखिन्छ, बिकज यहाँ मास डिरेक्टली के भइरहेछ, डबल भइरहेछ, ट्रिपल भइरहेछ के. र यसले गर्दा के हुन्छ त, के इफेक्ट देखिन्छ है, यो यसले गर्दा के इफेक्ट देखिन्छ हेर है, इफेक्ट बाई विच होइन, इफेक्ट बाई विच म्याक्सिमम चेन्ज, म्याक्सिमम चेन्ज इन फिजिकल प्रोपर्टी, इफेक्ट बाई विच म्याक्सिमम चेन्ज इन फिजिकल फिजिकल प्रोपर्टी बट नो चेन्ज इन केमिकल प्रोपर्टी. हुन त खासमा यो नपढाइ नै हुन्थ्यो होइन, त्यही पनि म हल्का पढाइदिइरहेको छु. इफेक्ट बाई विच म्याक्सिमम चेन्ज इन फिजिकल प्रोपर्टी बट नो चेन्ज इन के भन केमिकल प्रोपर्टी. यो इफेक्टबाट के हुन्छ, यो इफेक्टबाट के हुन्छ थाहा छ, इफेक्ट बाई विच म्याक्सिमम चेन्ज इन फिजिकल प्रोपर्टी बट नो चेन्ज इन केमिकल प्रोपर्टी. मलाई भन्नु यो बन्ड डिसोसिएसन इनर्जी, बन्ड डिसोसिएसन इनर्जी के हुन्छ थाहा छ, डी2को बडी हुन्छ एच टू भन्दा, मतलब डिडीको जुन बन्ड छ नि, डिडी बन्डलाई ब्रेक गर्नु पऱ्यो भने, यो डिडी बन्डलाई ब्रेक गर्नु पऱ्यो, एचएच बन्डलाई ब्रेक गर्नु पऱ्यो भने, डिडी बन्डलाई ब्रेक गर्दाखेरि यु निड मोर एमाउन्ट अफ इनर्जी, डिडी बन्डलाई ब्रेक गर्नु पऱ्यो भने यु निड मोर एमाउन्ट अफ इनर्जी. एकचोटि हेर त, यो सिएच फोर प्लस सिएल टू यो रियाक्सन भयो होइन, सिडी फोर प्लस सिएल टू यो रियाक्सन भयो, माथिबाट के भन्छ सिएच थ्री सिएल, सिएच थ्री सिएल प्लस एचसिएल भन्छ, तलबाट के भन्छ भने CD3Cl, CD3Cl प्लस के भन्छ DCl भन्छ. मलाई तिमीहरू भन, विच रियाक्सन इज फास्ट, फर्स्ट वाला कि सेकेन्ड वाला, विच रियाक्सन इज फास्ट भन, फर्स्ट वाला कि सेकेन्ड वाला, विच रियाक्सन इज फास्ट भन त, फर्स्ट वाला कि सेकेन्ड वाला. यस, फर्स्ट वाला, किनभने यो जुन बन्ड छ नि, यो सिएच बन्ड होइन, यो सिएच बन्ड भनेको यो यो भनेको विक हुन्छ, यो भनेको के हुन्छ भने डीवाला बन्ड के हुन्छ, स्ट्रङ हुन्छ कि. दिस बन्ड इज विक, दिस इज स्ट्रङ, विक भनेपछि यो रियाक्सन के होला, फास्ट होला, स्ट्रङ भएपछि यो रियाक्सन के होला भने स्लो होला. र एउटा अर्को इम्पोर्टेन्ट कुरो सुन है, जति पनि एसिड्सहरू हुन्छ नि, सबै एसिड के हुन्छ, कोभलेन्ट हुन्छ, अल एसिड, अल एसिड आर कोभलेन्ट, अल एसिड्स आर कोभलेन्ट, बट आयोनिक, बट आयोनिक and conducting, but ionic and conducting in water. यो इम्पोर्टेन्ट लाइन है. जति पनि एसिड्सहरू हुन्छ नि, यो जम्मै एसिड के हुन्छ, कोभलेन्ट हुन्छ, तर यो एसिड्सहरू होइन आयनिक र कन्डक्टिङ भइदिन्छ, कहाँ भन त वाटरमा, आयनिक र कन्डक्टिङ भइदिन्छ, कहाँ भन वाटरमा. जस्तो के हेर, एचसिएल भयो, एचएनओ थ्री भयो, एच टू एसओ फोर डट, यसलाई मैले के गरिदियो, पानीमा हालिदिएँ, एक्वासमा हालिदिएँ, यो सबै के हो थाहा छ, कोभलेन्ट हो, दे अल आर कोभलेन्ट, पानीमा हालिदिएँ, एच प्लस प्लस सिएल माइनसमा कन्भर्ट भयो, अब यो के भइदियो, आयनिक भइदियो, दिस इज आयनिक, र के भइदियो भन्दा कन्डक्टिङ, आयनिक एन्ड कन्डक्टिङ. सो यो लाइन चाहिँ इम्पोर्टेन्ट हो, अल एसिड आर कोभलेन्ट बट आयनिक एन्ड कन्डक्टिङ इन के भन वाटर. एनहाइड्रस एचसिएल, सुन है, anhydrous HCl non-conducting, anhydrous HCl non-conducting but aqueous HCl, aqueous HCl ke huncha na conducting, anhydrous HCl bhaneko non-conducting huncha tara aqueous HCl ke huncha conducting huncha. Now we are going to position of hydrogen, position of ke bhana hydrogen. Hydrogen can be kept in first A group or seventh A group.
हाइड्रोजन क्यान बी केप्ट इन फर्स्ट ए ग्रुप अर के भन सेभेन्थ ए ग्रुप. यसलाई हामी कन्टिन्यू गर्छौँ नेक्स्ट क्लासेसमा. एकचोटि फेरि सुन, सुरुबाट सुन हाइड्रोजनको बारेमा हेर. सो वी हेभ स्टार्टेड हाइड्रोजन होइन, इट इज द लाइटेस्ट एलिमेन्ट, लाइटेस्ट ग्यास भन, स्मलेस्ट साइज भन, र मोस्ट एबन्डेन्ट इन के भन युनिभर्स. अर्थ क्रस्टमा हेर्नु पऱ्यो भने एबन्डेन्स के हुन्छ, अक्सिजन सिलिकन एल्युमिनियम, अक्सिजन सिलिकन एल्युमिनियम र आइरन. मोस्ट एबन्डेन्ट मेटल अन अर्थ क्रस्ट भन्यो भने आन्सर के हुन्छ भने एल्युमिनियम. विच फोर्थ ए एलिमेन्ट इज मोर एबन्डेन्ट, विच फोर्थ ए एलिमेन्ट इज मोर एबन्डेन्ट इन अर्थ क्रस्ट भन्ने चान्सर के हुन्छ भने सिलिकन. त्यसपछि यो हाइड्रोजनको हल्का जेनरल इन्ट्रोडक्सन होइन, एटोमिक नम्बर वान, प्रोटोन वान, इलेक्ट्रोन वान, न्युट्रोन के भने जिरो. एचले एउटा इलेक्ट्रोन लुज गर्यो भने केमा कन्भर्ट हुन्छ, एच प्लस, र यही एच प्लसलाई के हुन्छ प्रोटोन भन्छ. दिस इज द स्मलेस्ट क्याटायन, के भन्छ द स्मलेस्ट क्याटायन इन केमिस्ट्री. एच प्लस नेभर एक्जिस्ट इन फ्री फर्म एन्ड अलवेज एक्जिस्ट इन फर्म अफ हाइड्रोनियम आयन. एच प्लस प्लस एच टू हो भनेको एच थ्री प्लस भन्छ. यो एच प्लस भनेको एक्सेप्टर हो र यो एच टू हो भनेको के भन्दा डोनर हो, दिस इज डोनर. त्यसपछि हामी आइसोटोपको बारेमा कुरो गऱ्यौँ. एच वान वान भनेपछि प्रोटियम, एच वान टू भनेको ड्युटेरियम, एच वान थ्री भनेको ट्रिटियम. दिस इज मोर एबन्डेन्ट एन्ड दिस इज रेडियो एक्टिभ एन्ड लेस एबन्डेन्ट. एटोमिक नम्बर वान वान वान, प्रोटोन वान वान वान, इलेक्ट्रोन वान वान वान, न्युट्रोन जिरो वान टू. प्रोटियम इज एक्चुअली होइन, प्रोटियम इज न्युट्रोन लेस स्पिसिज, न्युट्रियन हुँदैन है प्रोटियममा. त्यसपछि आयनाइजेसन इनर्जी हामीले भन्दाखेरि होइन, इनकेस आयनाइजेसन इनर्जी कम्पेरिजन गर्दाखेरि के अरे प्रोटियम, ड्युटेरियम, ट्रिटियम तिनटैको एउटै हुन्छ कि, किनभने न्युक्लियसमा चार्ज भनेको एउटा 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 चार्ज हुन्छ. न्युक्लियसमा चार्ज एउटा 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 चार्ज होइन, अनि कन्फिगुरेसन पनि के हुन्छ, वान एस वान, वान एस वान, वान एस वान. सो सबैको आयनाइजेसन इनर्जी के हुन्छ, सेम हुन्छ है. यो हाइड्रोजन हाइड्रोजन जुन मलिक्युल हुन्छ नि, त्यो मलिक्युलको बिचको अट्र्याक्सन, बिचको फोर्सलाई हामी के भन्छ, भ्यान्डरवाल फोर्स हुन्छ. सो भ्यान्डरवाल फोर्स जति पर्सनल के हुन्छ मलिकुलर मास. सो एच टू मलिक्युलको बिचको अट्र्याक्सन र डी टू मलिक्युलको बिचको अट्र्याक्सन, अट्र्याक्सन कहाँ बढी हुन्छ, डी टूमा के हुन्छ अट्र्याक्सन बढी हुन्छ, बिकज मलिकुलर मास इन्क्रिजेस, भ्यान्डरवाल फोर्स इन्क्रिजेस, एन्ड फाइनली बोइलिङ पोइन्ट पनि के हुन्छ भने इन्क्रिजेस. दिस आइसोटोपिक इफेक्ट नट द्याट मच इम्पोर्टेन्ट, तर खालि के बुझ्छ भन्दाखेरि दिस आइसोटोपिक इफेक्ट इज अब्जर्भ ओन्ली इन आइसोटोप अफ हाइड्रोजन. अरू एलिमेन्टको आइसोटोपमा होइन यो आइसोटोपिक इफेक्ट देखिँदैन. किन देखिँदैन भन्दाखेरि अरू एलिमेन्टको जुन आइसोटोप हुन्छ त्यहाँ सिग्निफिकेन्ट मास बढ्या हुँदैन कि, तर यहाँ चाहिँ के हुन्छ सिग्निफिकेन्ट सिधा डबल ट्रिपलले बढ्या हुन्छ कि मास. त्यही भएर चाहिँ हाइड्रोजनको आइसोटोपमा के देखिन्छ भने आइसोटोपिक इफेक्ट देखिन्छ कि. एन्ड यो आइसोटोपिक इफेक्टको कारणले के हुन्छ थाहा छ, फिजिकल प्रोपर्टिजमा चाहिँ म्याक्सिमम चेन्ज देखिन्छ, केमिकल प्रोपर्टिजमा म्याक्सिमम चेन्ज मतलब खासै चेन्ज देखिन्न कि. डी टू र एच टूको बन्ड डिसोसिएसन एनर्जी कम्पेरिजन गर्दाखेरि डीडीको बन्ड स्ट्रङ हुन्छ एचएच भन्दा. सो डीडीको बन्डलाई ब्रेक गर्नु पऱ्यो भने मोर एमाउन्ट अफ इनर्जी इज रिक्वायर्ड. त्यही भएर के अरे तिमी क्लोरिनलाई होइन रियाक्सन गरेर एच टूसँग, क्लोरिनलाई रियाक्सन गरेर एच टूसँग र क्लोरिनलाई रियाक्सन गरेर डी टूसँग, यो रियाक्सन फास्ट हुन्छ, यो रियाक्सन के हुन्छ स्लो हुन्छ कि, किनभने डिडी बन्ड के हुन्छ स्ट्रङ हुन्छ. अर्को इम्पोर्टेन्ट, अल एसिड्स आर कोभलेन्ट, जति पनि एसिड्सहरू हुन्छ नि त्यो सबै के हुन्छ कोभलेन्ट हुन्छ, बट आइनिक एन्ड कन्डक्टिङ हुन्छ कहाँ भनौँ वाटरमा. र एनहाइड्रस एचसिएल होइन, एनहाइड्रस एचसिएल भनेको नन कन्डक्टिङ हुन्छ, बट एक्वस एचसिएल के हुन्छ कन्डक्टिङ हुन्छ. त्यसपछि अब हामी स्टार्ट गर्छौँ के भन पोजिसन अफ हाइड्रोजन. हाइड्रोजन फर्स्ट ए, सेभेन्थ ए दुइटैमा राख्न मिल्छ, र यसको बारेमा चर्चा हामी गर्छौँ नेक्स्ट क्लासेसमा चर्चा गर्छौँ. ठिक छ, हाइड्रोजन स्टार्ट गरेको ठिक छ. ल भन, हाइड्रोजन पढ्ने कि नपढ्ने, सजिलो, तिमीले जे भन्छ त्यही गरौँ न हामी. पढ्ने है, दुई चारवटा पढ्ने पढ्ने, यसो गरौँ दुई चारवटा लेक्चर पढौँ होइन, केही नयाँ कुरो पाइहाल्छौ नि तिमीहरूले पनि. ल ल, मेन मेन पोइन्ट पढ्ने. H2O2 फुल डिटेलमा पढाउँछु भाइ, अभि H2O2 होइन फुल डिटेलमा पढाउँछु, डोन्ट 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 आत्तिने होइन ल, H2O2 फुल डिटेलमा पढाउँछु ल.
त्यो को को मान्छे जुन कमेन्ट लेखा हुँदै हुन्छ नि त्यो उसमा कोर्स सकिँदैन के हो के हो भने त्यो क्लास फेरि कहिले लिन आउँदैन. म देखिरहेको छु है यस्तो हुन्छ के सबैको आफ्नो आफ्नो प्रब्लम हुन्छ कि यो बिचमा म आफै पनि मलाई आफै पनि थाहा छ कि खासमा यो बिचमा क्लासेसहरू अलिकति ऊ भयो यस्तो हुन्छ क्या. म त नेमको टिचर हो नि त अनि नेमले पठाएपछि जानुपर्छ क्या ठाउँ ठाउँमा क्लास लिन. जस्तो मिलन अहिले पोखरामै छ के म त काठमाडौँ आएको काठमाडौँबाट फेरि आज जनकपुर आएको छु क्या त्यो खोप लिन आएको त्यो खोप लिइसक्यो भ्याक्सिन लिइसकेँ. भोलि फेरि म काठमाडौँ जान्छु फर्स्ट फ्लाइटबाट काठमाडौँ जान्छु अनि इभिनिङको फ्लाइटबाट होइन या त चितवन जान्छु या त म पोखरा जान्छु फेरि जानुपर्ने छ कि किन अहिले चाहिँ अलिकता 10-15 दिन अलिकति हेक्टिक हुन्छ कि. तिमीलाई भन्दाखेरि अलिकति टिचरको पनि प्रब्लमहरू बुझिदिनुपर्छ क्या तिमीहरूले होइन एकदम यत्रो मिहिनेत गरेर पढाइदिइरहेको छु यार इनअर्ग्यानिक यार त तिमीहरूले चाहिँ अलिकति त्यो कुरालाई पोजिटिभ रूपमा लिनुपर्छ क्या. तिमीहरूले सबै कुरो निगेटिभ लिनु हुँदैन कि खास मिलनले पनि र एउटा कुरा तिमी आफै पनि कम्पेयर गर्नु के हामीले चाहिँ कति राम्रो डे इनअर्ग्यानिक जोस उहिलेदेखि पढिरहेको छौँ सकेर तिमीहरूको बानी कस्तो छ भने कुनै टपिक पढायो सक्यो भने सक्यो भन्छ कि तर कसरी सक्यो त्यो हेर्दैन कि खासमा तिमीहरूले. द्याट इज मोर इम्पोर्टेन्ट के कसरी सक्यो कति कन्टेन्ट पढेर सक्यो द्याट इज भेरी भेरी इम्पोर्टेन्ट के. सघाउनु त के छ यार म 2 घन्टामा सघाइदिन्छु थाहा पनि पाउँदैन तिमीहरूले तर कसरी हामी पढिरहेको हेर न हाइड्रोजनमा मैले अहिले केही टपिक स्टार्ट पनि गराएन जस 20 मिनट त हामीले गऱ्यौँ नि सानसानो कुरो पनि त भन्नु गऱ्यौँ नि. जो मान्छेले कमेन्ट लेख्छ त्यो कहिले क्लास लिन आउँदैन कि. अनि अर्को इम्पोर्टेन्ट कुरो के हो भन्दाखेरि नि अहिले म तिमीलाई अहिले 10 दिनमा सकाइदिइहालेँ र कन्टिन्यू 2-2 घन्टाबाट सकाइदिइहालेँ थाहा छ त्यसको 10 दिनपछि सब भुलिसके हुन्छ कि. खासमा त्यो गर्दाखेरि मलाई नै फाइदा हुन्थ्यो मलाई के फाइदा हुन्थ्यो भन्दाखेरि कमसेकम तिमीबाट अब एउटा बन्धन त हुँदैन थियो नि त एउटा कम्पल्सन हुँदैन थियो नि त अब कि तिमीलाई क्लास लिनै पर्छ भनेर ल सघाऊ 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 जसरी सघाइदिउँ. म त बिस्तारै लगिरहेको छु ताकि तिमीहरूको अन्तिमसम्म चाहिँ अरू सब्जेक्ट पढ न यहाँ तिमीहरू के हुन्छ नि धेरै टन्नै सब्जेक्ट छ नि फिजिक्स छ बायोलोजी छ बवाल तरिका पढ न यो चाहिँ बिस्तारै हामी पढौँ. र तिमीहरूको एक्जामको 3 दिन पहिला मजाले सकिन्छ मैले अस्तिदेखि भनिरहेको छु कि एक्जाम यदि 6 महिना पछि भयो भने तिमीहरूको एक्जाम होइन के बुझ्यौ भन्दाखेरि हामी 3 दिन पहिला सघाउने हो कि. हामी सघाउने भनेको 3 दिन पहिला एक्जाम 4 महिनापछि भयो भने हामी 3 दिन पहिला सघाउने हो एक्जाम 1.5 महिनापछि भयो भने हामीले 3 दिन पहिला सघाउने हो एक्जाम 20 दिन पछि हुनेवाला छ 3 दिन पहिला सघाउने हो. 3 दिन बेलासम्म तिम्रो के हुनु पर्यो ज्वाइन हुनु पर्यो क्या. एक्जाम चैतमा मलाई चाहिँ एक्जाम वैशाखको 2nd विकमा हुन्छ जस्तो लागिरहेको छ है. अब यार यस्तो हुन्छ क्या मैले चाहिँ यो कुरो चाहिँ कम्प्युटर सल्युसनमा लेखेँ भने अथवा मैले चाहिँ अब्जेक्टिभ पिसीमा लेखेँ भने धेरै मान्छेले विश्वास गर्छ के. सुन अरू केटाहरू लेख्छ नि अब भोलि हिजो त पुरा कम्प्युटर सल्युसनमा के लेखिरहेको थियो भन्दा भोलि नै रुटिन आउँछ र भोलि रुटिन आउँछ भनेर लेखिरहेको थिएँ कि. अब यस्तो हुन्छ कि हामीले बोल्दाखेरि अनि मैले लेखेँ भने धेरैलाई के लाग्छ ओ यो त नेमको टिचर हो उहाँले भनेपछि त केही न केही पक्कै सोर्स होला भन्ने विश्वास लाग्छ कि मान्छेलाई विश्वास हुन्छ कि. तर कन्क्रिट त मलाई पनि थाहा छैन नि होइन कहिले हुन्छ भन्ने कुरो कन्क्रिट त मलाई पनि थाहा छैन कन्क्रिट कसैलाई पनि थाहा छैन कहिले हुन्छ भन्ने कुरो जाँदैछु है यो कहिले एक्जाम हुन्छ भनेर कसैलाई थाहा छैन सबैले गेस मात्र गर्ने हो कि. सो मेरो गेस अनुसार होइन मैले यसो गेस गर्दाखेरि मलाई के लागिरहेछ तिमीहरूको एक्जाम हुने भनेको वैशाखको 2nd विकमा मलाई यो मेरो गेस मात्रै हो आई माइट बी रङ एज वेल है. वैशाखको 1st विक पनि हुन चान्स म गाह्रै देखिरहेको छु कि वैशाखको 2nd विकतिर हुन्छ कि जस्तो लागिरहेछ है मलाई. अनि किन आतिनु पर्यो थाहा छ हाम्रो अब हाई के अरे डी ब्लकमा 3 लेक्चर 3 घन्टा हाम्रो त 10-15 घन्टामा कोर्सै सकिहाल्यो 15 घन्टामा कोर्सै सकिन्छ कि. किन आतिनु पर्यो इनअर्ग्यानिकको लागि टक टक मजाले उता मैले तिमीलाई के अरे मिलनले पढाइ नै दिइरहेको छ तिमीलाई त्यो फेज 2 बायो मलिक्युल्सहरू मजाले पढाइदिइरहेको छ नि. र मैले एउटा चाहिँ गल्ती के गरेँ भन्दाखेरि सुन मैले एउटा चाहिँ गल्ती के गरेँ भन्दाखेरि मैले चाहिँ कोर्स ऊ गर्दाखेरि होइन मैले धेरै टपिकहरू राखिदिएको छु कि त्यो मेरो गल्ती भयो कि. मैले खासमा थोरै टपिक राख्नुपर्ने रहेछ कोर्स डिजाइन गर्ने बेलामा अरू टिचर्सहरूले थोरै टपिक राख्नु भएको रहेछ मैले देखाएको थिएँ नि त. तर मैले चाहिँ थोरै उसमा होइन धेरै टपिक राखिदिएको छु कि त्यही पनि मलाई धेरै टाइम लाग्यो कि.
फिल गरे होला तिमीले, फिल गरे होला तिमीले त्यो कुरो, पक्कै फिल गरे होला होइन। मैले चाहिँ धेरै उसमा होइन धेरै टपिकहरू राखिदिएको छु, त्यही भएर मलाई टाइम धेरै लागिरहेछ कि। ल सबैलाई बाई बाई। अनि अर्को एउटा अर्को इम्पोर्टेन्ट कुरा है, कुनै कुनै दिन होइन म कुनै दिन तिमीहरूको दुइटा क्लास लिन्छु, डी ब्लक पनि लिन्छु हाइड्रोजन पनि लिन्छु है, कुनै दिन डी ब्लक पनि लिन्छु हाइड्रोजन पनि लिन्छु है, सो अझ बढी फास्ट भइहाल्छ कि। त्यो म नोटिस गरिदिइहाल्छु नि फेसबुकमा है, कुन दिन हुन्छ भन्ने कुरो नोटिस गर्छु। ल बाई बाई।